त्यहाँ जाऊ के घरै गएर बस्छौ त्यो दोकान नाथे रुँगेर भन्नुभयो कि त्यो दिदीले अनि त्यहाँदेखि ल ल जाने भयो फेरि बाउले मलाई मेरो नन्दलाई एकवटा बाइबल ल्याइसकेको रहेछ त्यो बाइबल त अहिले पुरानो भएर 3टा बाइबल फेरिसकेँ पुरानो भएर राखी मैले ससुराजीको बाइबल भनेर राखी छोडेको छु अनि त्यहाँदेखि ओके जाने भनेर सल्लाह भएर अनि हामी मङ्गलबार बिहानै एभेनेजर गयौँ त्यति बेला मेरो एउटा बिमार थियो समय कति भन्नु नि ठिक छ के अरे मेरो बिमार थियो त्यो चाहिँ यो युटेसको बिमार क्या हजुर त्यो है बिल्डिङ भइरहने घरि बिल्डिङ भइरहन्थ्यो कति ठाउँ देखाएको दबाई नभएको क्या नलागेको अनि त्यहाँदेखि म त्यो तिमी बिमार पनि भइरहेको छौ कता कता गयो पनि राति भएन म बडालाई पनि प्रार्थना गर्ने लगाइदिन्छु भन्नुभयो अनि त्यहाँदेखि हामी गयौँ तरारामा त्यति बेला तुलबहादुर बडा डेभिडको बुवा हुनुहुन्थ्यो उहाँले हामीलाई प्रार्थना गरिदिनु भयो जब बाबाले डेभिड भाइको बाबाले प्रार्थना गर्नुभयो मेरो हृदय कस्तो टुटेर आएन नि म त भक्का नफुटेर गरौँ कि के गर्नुभएको क्या पुरा कस्तो भएर आयो अनि म आमेन अब सबैले आमेन भने म पनि आमेनै भने अनि त्यहाँ जुरुक्क उठेर बाहिर गएँ किनभने त्यहाँ आँसु देखाउनु मलाई लाज लाग्यो त्यसै कारण लुजुमुजुमा सबै गयो त्यहाँ गङ्गा दाजुहरू अहिले गङ्गा दाजु हुनुहुन्न गङ्गा दाजुहरू बहिनी उयोहरू को थुप्रो थियो तराराको त्यति बेला चाहिँ म लिपस्टिक लाएर गएको थिएँ होइन एउटा सिनको सिक्री लाएर गएको थिएँ अनि गयौँ त्यहाँदेखि गएर हामी इटरीमा चेन्ज भयो इटरीमा काठमाडौँको गाडी आउँदाखेरि त्यहाँ सबै भेला भइरहेको छ अनि त्यहाँ चढ्यो ए भाउजू आउनुभएछ भने सबैले भन्नुभयो अनि हामी त्यहाँबाट चढेर हामी गान्तोक बेलुका 5 बजीतिर कतातिर पुग्यौँ होला अनि गान्तोक पुगेपछि त्यहाँ त यस्तो त्यति बेला चानबारीमा सेवा हुन्थ्यो नानी 1992 साल है 1992 साल अङ्ग्रेजीमा चाहिँ चानबारीमा चाहिँ सेवा हुन्थ्यो यो अहिले गान्तोकमा हुँदैछ नि तल दादुङमा होइन त्यहाँ हुन्थ्यो त्यो चाहिँ त्यति बेला चाहिँ त्यसको चाहिँ मिनी होली कन्भोकेसन यस्तो होली कन्भोकेसन दिएको थिएन उहाँहरूलाई मिनी क्या सानो अनि हौ त्यो सेवामा गयो त्यहाँ जाँदा त्यही माथि डाँडामा त्यो चानबारी भन्ने ठाउँमा हाम्रो चर्च थियो काठको घर रहेछ भनौँ न अहिले त्यहाँ पुग्दा त नि त्यो ठाउँलाई हेर्दाखेरि मलाई अर्कै अनुभव भएन नि अब त्यो परमेश्वरको काम चाहिँ नि तरारादेखि नै मेरो आत्मामा काम गर्छ तरारा म प्रार्थना गर्दा म किन रुनु भेतल टुमामा होइन मैले विश्वास गरेको छुइनँ त तर आत्माले चाहिँ त्यति बेला नै मलाई क्या है उहाँले चाहिँ एकदमै खिच्नु भएको रहेछ अनि त्यहाँदेखि बहिनीहरूको हेर्छु लिपस्टिक पनि लगाएको छैन केसहरू पनि काटेको छैन यस्तो कुक्लिङ पारेको छैन त्यो देख्दाखेरि मलाई बाटोदेखि नै मैले लिपस्टिक बुझ्दै गएँ केसहरूलाई सिधा सिधा पार्दै गएँ है क्या परमेश्वर काम हुँदै गयो भनौँ न अहिले बुझ्छु त्यति बेला के त्यति लाज लागेको अहिले चाहिँ परमेश्वरको काम क्या अनि गर्दै गएँ त्यो बात मार्दै गर्दै खाना कता कता पनि खायौँ खाना खायौँ 5 बजी पुगेपछि त्यहाँ पुग्दाखेरि छङ्ग भयो कस्तो अर्कै वातावरण क्या यस्तो कहाँ पुगेँ म जस्तो लाग्यो त्यस्तो अशान्ति लिएर हिँडेको मान्छे त्यसरी प्रभुको प्रार्थना सुन्दा त्यस्तो ठाउँ देख्दा त नि त्यो गान्तोकमा पुगेको त अनि मलाई भगवा त्यहाँ लगेको 1 हप्ता राखेको सबै डुलेकै हो तर त्यो मङ्गलबार बेलुका त्यहाँ पुग्दाखेरि मलाई यस्तो आनन्द लाग्यो नानी यस्तो आनन्द लागेको है त्यतिखेर एमजी बडा हुनुहुन्थ्यो एमजी त्यहाँ पस्यौँ चप्ली स्टेजमा राख्नुपर्ने राख्यौँ सबैले जयमसी गऱ्यो जयमसी गऱ्यो होइन अनि हामी पस्यौँ भित्र पसेपछि एमजी बडा कस्तो खालको उहाँको बानी कति मिठो क्या है अब कसै च्याप्पै आँगला मार्यो अनि चुम्मा खायो अनि बस भन्ने अर्कोलाई त्यसो गऱ्यो बस भन्ने है त्यसो गरेर राखेर बडाले प्रार्थना गर्नुभयो है उहाँले त्यो प्रार्थना गर्दा म रुएँ त्यति बेला पनि है यस्तो भित्र हृदय फुट्यो अनि यो के कस्तो थिएँ कस्तोमा आइपुग्यो भनेर एक प्रकार क्या भावुकै भयो भनौँ न है अनि त्यो चाहिँ आत्माको छुवाइ रहेछ भनौँ एक प्रकार है अनि त्यहाँदेखि हामीलाई खाजा दिनुभयो खाजा खायौँ हामीलाई जहाँ सेवा थियो त्यहीँ बस्नु दिनुभयो है काठको फट्टा भएको थियो मुनि चाहिँ के अरे भाइजूहरू त कहाँ आयो थाहा भएन होइन मुनि चाहिँ बडा पञ्चनाथ बडाहरू मेसी प्रकार बडाहरू मुनि चाहिँ बडाहरूको कोहरू हामीले त्यही माथि राख्नुभयो
त्यति बेला हनुक र गीतुको बिहा हुने एकदम सल्लाह भइरहेको थियो त्यसलाई हनुक सेन र हाम्रो गीतुको नि मङ्नी हुने यस्तै कुराहरूलाई त्यहाँ अब अरू बोल्दा त म थाहा पाएको अहिले बुझ्छु क्या म अनि त्यस्तो भयो अनि त्यहाँदेखि बेलुकाको प्रार्थना सेवाहरू सुरु हुँदै अब सुरुमा त प्रार्थना चाहिँ होइन सुरु भयो अनि त्यहाँदेखि भजनहरू सुन्छु अर्कै कस्तो कहाँ पुगेछ लाग्छ अनि वचनहरू सुन्छु है फेरि यस्तो पो हुँदो रहेछ भन्ने क्या मेरो मनमा आयो त्यो बेलुकाको त्यो भयो सक्यो होइन बाबाले बाइबल लगिदिएको थियो जस अरूले मलाई सिकायो बेलुकाको त्यो यो पढ्नुपर्छ ल भनेर सिकायो त्यहाँ त्यो बहिनीहरूले अनि पढेँ त्यसै गऱ्यौँ बस्यौँ भोलि बिहान पनि हामी सेवाको फ्यामिली पेर गऱ्यौँ त्यहाँदेखि सेवा गऱ्यौँ त्यसरी नै गऱ्यौँ होइन अनि गएपछि चाहिँ अर्कै के मन त त्यो हाम्रो मेरो त्यो घुम्ने फोटो खिच्नु जाने होइन त्यो मन त पुरा चेन्जिङ भयो नि अनि त्यस्तो भयो त्यो भयो नि अनि त्यहाँदेखि अक्टोबर 1992 अक्टोबर 8 तारिक अनि त्यो दिनको पनि उनीहरू कोही पनि घुम्नु गएन सेवा गरे मङ्गलबार चाहिँ अनि घुम्नु जाने उनीहरूको प्लान भयो क्या मेरो नन्दहरूको तराको बहिनीहरूको अनि भाउजू अब आज सेवा सकेपछि जाने घुम्नु भन्यो अनि मैले त बना गर्नु थालेँ मैले त अभि आज म जान्न ल अब त पेट दुखिरहेको छ मलाई ठिक छैन ल म जान्न सन्चो छुइनँ तिमीलाई बुझाऊ भने अब यो भाउजू यस्तै धोका दिन्छ के भनेर हामी धरानबाट आएको त्यो क्यामेरालाई के मतलब तिमीहरू खिच न जाऊ न मलाई जानै मन परेछन् क्या जाऊ ल भने त्यहाँदेखि रिसाउँदै गनगनिँदै गएँ यस्तै गर्छ भाउजू भन्दै गयो अनि अघिल्लो दिन चाहिँ हामीलाई काठ दिएको थियो काठ मैले यहाँ ल्याइन घरमा राखेको छु हात उठाउ को होइन प्रभुमा आउने विश्वास गर्ने भनेर चाहिँ हात उठाउन लाउँछ अनि मैले भन्थेँ कि मनमा उठाउँदिनँ म त किन बियर खानु पाउँदिनँ सिनेमा हेर्नु पनि पाउँदिनँ अब म सिनेमा हेर्ने मान्छे बियर खाने मान्छे मेरो दोकानहरू त्यस्तो छ होस् उठाउँदिनँ भनेर अगाडि चाहिँ त्यस्तो निर्णय गरेँ होइन अगाडि त्यस्तो निर्णय गरेँ भरे एकछिनमा त के कोले प्रभुलाई विश्वास गर्नुहुन्छ अथवा के थियो क्या अब विश्वास प्रभुलाई पाउनुहुन्छ कि भनेर त हात त टुई गइहाल्छ होइन हात उठाउनुहोस् भनेपछि त अघि चाहिँ मैले बियर खानु पनि पाउँदैन सिनेमा हेर्नु पनि पाउँदैन फेरि हेब्रासँग बाँच्नु पनि पाउँदैन सबै योजना गरेर म होस् गर्दिनँ हात उठाउँदिनँ भनेको मान्छे त्यसरी उहाँबाट लु उठाउनुहोस् को छ भनेर त टुई हात त गइपुग्यो है अनि हात उठाएपछि त्यो काठ विश्वास गर्ने त्यहाँ सही गर्नु पर्थ्यो होइन डेट लेख्नु पर्थ्यो ठेगा लेख्नु पर्थ्यो त्यति बेला चाहिँ ग्याटकमा अनि त्यो दिनुभयो अनि त्यो मैले राखेँ अनि मलाई बहिनीले सिकाएर अनि मैले लेखेर दिएँ त्यो दिन त्यसो गऱ्यो सोमबार त्यसो गऱ्यौँ मङ्गलबार चाहिँ अनि उनीहरू घुम्नु गयो म चाहिँ गइनँ म त उता पारिपट्टि हुस्सु खोला छ त्यहाँदेखि पारि फेरि चाइनाको बोर्डर छ त्यो चाइनाको बोर्डर है भने मलाई चाहिँ देखाएको थियो क्या त्यहाँको बहिनीहरूले त्यो हेर्दै मैले हुस्सु खोला हेर्दै हुसु आउने कि फेरि हराउने फेरि हुसु यत्तिकै बेला हुँदै हुँदै माथि आउँदै फेरि हराउने अनि त्यो हराएको बेला पारि चाइनाको त्यो बोर्डर देख्ने है अनि त्यो भित्र चाहिँ म सोच्दै थिएँ कस्तो होइन मैले त अब यस्तै पो गर्नुपर्छ ल बित्थामा के संसारमा मैले के गरेँ केही भएन बित्थामा अशान्ति यतैतिर लाग्यो भने चाहिँ राम्रो हुन्छ ल हौ भजन गायो गीत गायो के अरे यस्तो गऱ्यो भने कस्तो आनन्द शान्ति आउँदो रहेछ यस्तै लाग्नुपर्छ ल त्यो हेब्रासँग बाध्दै के बस्नु भन्दै त्यस्तै गुन्दै बसेर त ससुर आइपुग्नु भयो अनि बुहारी भन्नुभयो हजुर खै नन्दु भन्नुभयो उनीहरू घुम्नु गइसक्यो भने तिमी गएन तिमी कहाँ भन्दा खाली तपाईँ भन्छ बुहारीलाई त तपाईँ जानु भएन भन्नुभयो कि अनि गइन बाबा अनि के गर्छौ त अनि विश्वास गर्दैनौ प्रभुलाई जाऊ हिँड प्रार्थना गर्नु म बडासँग प्रार्थना तिम्रो बिमारको लागि प्रार्थना गर्नुलाई म भनिदिन्छु भन्नुभयो नि त्यहाँदेखि बाइबल बुक भन्नुभयो अनि बाइबल बुक हेर अनि त्यहाँदेखि त हामी बसेको ठिक ताला मुनि चाहिँ बडाहरू पन्जना बडा मसी प्रकार बडाहरू हुँदो रहेछ अनि त्यहाँ मेरो ससुरा बुवा र म गयौँ अनि मेरो बिमार बताउनु भयो अनि त्यहाँ नानी तिमीले विश्वास गरेको ग्रहण गरेको भन्नुभयो म त भर्खर त सेवामा आएको यहाँ भन्ने गर्छौ त भन्दा गर्छु भने त्यहाँ अब योजना अर्कै थियो तर त्यो समय आएपछि त के अनि गर्छु भने अनि त्यहाँदेखि बुढाले
अनि आउँछ त तिमीलाई भन्नु आउँदैन भने अनि पञ्चनाथ बडा सँगसँग नै मैले होइन प्रभु यीशुलाई विश्वास गरेँ, पाप मानिले है अनि रगत धोइ मागे त्यस्तै प्रार्थना गर्नु उहाँले सिकाउनु त्यस्तै गरेपछि ल अब तिमीलाई तेल लिनु पठायो अर्को एकजना मान्छेलाई तोरीको तेल ल्याइदेऊ भनेर तोरीको तेल ल्याएर अनि टाउकोमा राखेर पुरा प्रार्थना गरिदिनु भएन। अनि तिम्रो हात जिउ जहाँ दुख्छ त्यो तेल दल्नु ल भनेर दिनुभयो। अनि त्यहाँदेखि म मेरो बस्ने ठाउँमा आएँ। बस्ने ठाउँमा आएपछि चाहिँ अनि त्यहाँदेखि त्यति बेला मलाई यस्तो जिउ मेरो त्यो पापको भारी चाहिँ मैले बिसाएको छु क्या। अहिले पापको भारी भने ट्याक्स छ नि त मसँग छ है, मैले छापिरहेको छु। अस्ति 5,000 बाँडिसकेँ, अब त्यहाँ अस्ति 5,000 गरेकोमा अब अलिक अझै छ 4,000 छ होला। म आफै बाँडेको होइन, ठाउँ ठाउँमा दिएको क्या मैले। आफू बाँड्नु नभ्याउनु सक्दिनँ अथवा त्यो हाम्रो दान पनि हुनुपर्ने छ, अरूलाई दिएको छु। अब यो सेवामा आउँदा ठाउँ ठाउँमा मैले दिनु पऱ्यो भन्दै त भ्याउँछु कि भ्याउँदिनँ म है। अनि त्यसो भनेर प्रार्थना गरिदिनु भयो। माथि मेरो ठाउँमा आउँदा मलाई साँच्चै नै भनौँ भने कति के अरे बडाहरूले चाहिँ त्यसो नभन्नु भन्छ, तर वास्तव होइन नि त्यस्तो भएर क्या। अनि त्यहाँदेखि चाहिँ विश्वास गरेँ है। 1900 अङ्ग्रेजी 1992 साल अक्टोबर 8 तारिक, अब आउने यो 8 तारिक अक्टोबर छ नि, मेरो कति हुन्छ भने 32-33 वर्ष हुन्छ म प्रभु भएको। अब मेरो आत्मिक जन्म आउँदैछ है, आज 2 तारिक हो नि त, अब 8 तारिक त मेरो आत्मिक जन्म होइन। अनि घरिघरि मेरो मनमा हुन्छ मेरो आत्मिक जन्ममा नि अलिकति गिफ्ट यसो मिठाईहरू बाँड्नु पऱ्यो भन्छु। कहिले पनि भ्याउँदिनँ, सेवा पर्छ अनि कहिले पनि होइन, जहिले सेवा पर्छ। त्यही दिन म विश्वास गरेँ होइन। अनि धर्ना आएँ, धर्ना आएपछि अर्को फिलाडेल्फियातिर सेवा गर्नु गयो साथीको कारण त पछि त्यो त होइन, त्यो त सियोनदेखि छुटेको रहेछ भने फेरि हामी फर्केर सियोनमा गयौँ। सियोनमा गएपछि त्यहाँ 93 सालमा पहिल्यै छुट्टिसकेको थियो। म ठिक्कै मैले विश्वास गरेको बेला छुटेको थियो। त्यति बेला नै मैले विश्वास गरेको बेलामै त्यहाँ आएको थियो। ऊ अर्को झुन्कोमा आयो, छुटेको त सियोनदेखि छुटेको भन्थ्यो क्या। त्यति बेला नै म भएकोलाई पनि छुटेको। अनि त्यहाँदेखि त्यहाँ म गएर 1 महिना सेवा गरेँ। नयाँ सालको पत्रिका त्यहाँ टिपी जनवरीमा। अनि फेरि कुन मार्च कि अप्रिलमा फेरि स्पेसल मिटिङ थियो सियोनमा होइन। त्यति बेला हामी फर्किसकेको थियौँ। साथीले गर्दा म त्यता पसेँ। पछि त्यो कुरा बुझेपछि चाहिँ म यता आएँ, सियोनमा आएँ होइन। सियोनमा अप्रिलमा होला स्पेसल मिटिङ थियो, त्यति बेला नै मैले अघि भनेन मलाई भाँडा धुने पायो। पछि किचनमा आएँ। अनि पछि त 32मा दिएँ। 32मा प्रतिज्ञा चाहिँ भन्सर 55-22 होइन। तेरो भाइ ममा राख है, धर्म त कहिले पनि डक्दिन्न भन्ने क्या उहाँको त्यो वचन प्रतिज्ञा दिनुभयो त्यो 32माको है। त्यसो गरेपछि चाहिँ के भयो भने चाहिँ त्यहाँदेखि मेरो कन्टिन्यू सेवा सुरु भयो है, एकदमै सेवा। त्यसपछि त्यो मलाई हामी त्यसरी काठमाडौँ त्यो मेरो श्रीमान गएपछि त साउन भदौ असोजतिर भन्दा साउनतिर त 2 जना गइहाल्यो नि कोरिया। उनीहरू त कोरिया खोलेको थियो होइन, 2 जना कोरिया गइहाल्नु भयो। अनि त्यहाँदेखि मैले यता असोजमा प्रभु पाइहालेँ होइन। अनि त्यसपछि चाहिँ मैले फोन त्यति ल्यान्ड फोन आउँथ्यो घरिघरि त्यहाँ रत्नचोकमा। मैले भनेँ म त क्रिस्चियन भएँ, मैले त प्रभुलाई पाएँ अथवा क्रिस्चियन भएँ भनेपछि चाहिँ अनि ऊ पनि छक्कै पऱ्यो होइन। अनि उहाँ गएर सबै खोजेछ। हाम्रो त्यो सिलास भाइहरू त्यहाँ थियो त्यति बेला कोरियामा, त्यहाँ पनि त्यो पनि हेरेछ, अरू जुन सबै हेरेछ। अनि त्यहाँदेखि सबै मैले सबै बुझेँ, तिमीहरूको जुनको पनि छ अरू जुनको पनि सबै भन्यो उसले होइन। तर उसले विश्वास गर्नु मानेन। अनि पछि त्यहाँदेखि के भयो भने अब बच्चामा दिएँ होइन। बच्चामा दिएको धेर पनि भएन, 3-4 महिना मलाई गवाइदिनु लगाइहाल्यो सिस्टरमा क्या। सिस्टरमा गवाइदिनु लगायो। त्यो चाइनिजहरू खाना पकाउनु लगायो। त्यहाँदेखि मेरो दान बढ्दै गयो। अनि त्यहाँदेखि किचनमा पो त्यहाँदेखि प्रभुले के काम लगाउँदै जानुभयो। अनि दाजुहरूले भाइहरूले भाड दिनुहुन्थ्यो क्या। यो चाहिँ दुःख एकदम होइन, संसारमा दुःख पाएर
त्यस्तो भएर आएको हो। त्यसले गर्दा विश्वास राम्रोसँग उसले चाहिँ राम्रो काम गर्छ भनेर मलाई विभिन्न प्रकारको भाइहरू, हाम्रो एन्ड्रु भाइहरू, पीर दाजुहरू, रुबेन भाइहरू होइन, याम दाजु, वनवास भाइहरूले, विजय भाइहरूले चाहिँ अलिकति के अब उसले चाहिँ अब यो दान छ गर्छ भनेर त्यहाँदेखि मन्डलीमा एकदम युज गर्नु थाल्नुभयो क्या। मन्डलीमा युज गर्दै गर्दै जाँदा चाहिँ अब अहिले चाहिँ यस्तो गर्दैछु। अनि यो जग्गाहरू मैले प्रभुलाई मागेर किनेको। पहिला त तल्लो हो नि त सामेल बसेको, सामेल बसेको सबै ठुलो घर होइन, 1 कोठा 2 कोठा 3 कोठा अनि सानो किचन थियो होइन। 2,25,000 किनेर 1 कोठा 2 कोठा 3 कोठा सानो किचन बनाएर बसेको त्यहाँ। अनि हाम्रो 2007 सालमा के यो जन सेवा भयो केटाहरूको होइन, केटाहरूको केटीको छ जन सेवा भयो। 2008 सालमा स्पेशल मिटिङ भयो। अनि त्यति बेला कहाँ जन सेवा हुँदा त हामीले त्यो लिडिया भाइ बहिनीको अघि थियो नि मोटी मोटी बहिनी, उसको घरमा मुनि किचनहरू गऱ्यौँ, यो के अरे स्टोरहरू गऱ्यौँ। अब फेरि 2008 सालमा कहाँ गर्ने भन्दा चाहिँ मलाई फिक्री भयो। अनि मलाई प्रभुले त्यो किन भनेर, त्यसको त्यो पनि धेरै लामो छ, त्यो कुरा भन्नु म भन्दिनँ। अनि दिनुभयो किन भनेर। मैले त्यो किन्नको लागि मैले पैसा खोजी गर्दा पाइनँ, तर पनि बहिनी डम्बरीको पैसा चाहिँ मसँग थियो। त्यो पैसालाई मैले युज गरेर त्यो 15 दुज जग्गा, तर 15 दुज चाहिँ त्यो 18 दुज जस्तो छ, त्यो जग्गा किनेर यसरी ठुलो किचनको लागि अगाडि खाना पकाउने, पछाडि तरकारीहरू पकाउने, म्युजिकलाई खुवाउने। एक साल त म्युजिक किन कम खुवायो तल मुनि। अनि पछि चाहिँ एकदम दिनु लानु खाना भयो क्या, एकदम भाउ एकदम के चाहिने है। अनि मैले त्यहाँ सेट गरेँ। अनि पछि त्यो डम्बरी बहिनीको पैसा तिर्नुको लागि चाहिँ सामेललाई मैले त्यो बाटोमा हिँड्दै सामेल तिमीमा 2 भाइ छौ, 1 भाइ यो भइहाल्छ, तिम्रो लागि त यो मेरो घर किन 8 लाखमा, 8 लाखै परेको, म 8 लाखै बेच्छु, किन मैले बहिनीको के अरे 8 लाख पैसा तिर्नु छ। सायद 6 लाखमा किनेको 2 लाख चाहिँ घर बनाउनु लाग्यो त्यति लाग्यो। अन्त 8.5 लाख भनेर अनि त्यसले ल हामी सल्लाह गर्छौँ भनेकै हामीले। अनि उनीहरू सल्लाह गरेपछि अनि अब यहाँ त्यो मान्छेले फेरि छिटो किन फेरि आमा पो त, यहाँ सागरको आमा चाहिँ नानी त्यो जग्गा उम्किनु आँट्यो नानी, एउटाले महिनाबाट गर्नुपर्ने आज अघिल्लो बेलुका राति नै क्या त्यो लिम्बू साह्रो हार्ट एट्याक भएर त सिलगढी पुऱ्याएको, सिलगढी मरिगयो। अनि भोलिपल्ट जग्गा पास गर्नु पाएन नि त, बैना गर्नु पनि पाएन, पास गर्नु पाएन, बैना गर्नु पाएन होइन। तर त्यो चाहिँ हाम्रो लागि राखेको छ। अनि त्यहाँदेखि चाहिँ फेरि दिदी भन्छ ऊ त्यो टेकबहादुरले भनेको छ नानी किन न हौ, किन त्यो जग्गा किन्यौँ भन्छ है, आफूसँग पैसा छैन। तर डम्बरी 8 लाख चाहिँ फेरि कबोर्डमा हालेर राखेको छु। अनि माग्दाखेरि पनि साथीभाइले के भने यो कमला दिदी त के हो बोला जस्तो, त्यो घर बिल्डिङ घर छँदैछ, जग्गा छँदैछ, के को फेरि अर्को पनि मान्छेको विश्वास कति अभिलाषा बढेको हो भनेर पनि कुरा भयो मलाई होइन। मैले त्यो मेरो अभिलाषाको लागि होइन हो, प्रभु कामको लागि क्या मलाई प्रभुले देखाएको छ र किन्नु खोजेको। मेरो लागि त्यो प्रशस्त छ यो घरै, 3 कोठा छँदैछ, 2 तला छ, 3 कोठा छँदैछ, किचन छ। तर त्यो 10 धुरो यो 15 धुरो मैले यहाँ योजना प्रभुले मलाई योजना देखाएको यो किन्नु खोजेको हो भनेको। माथि सरिताले 50,000 दियो, रोजीले दियो होइन, अरू कसैले पनि दिनु मानेन। मेरो पारा डम्बरीको पैसा चलाइदिएँ, चलाएर यो किनेर घर बनाएर हामी 2008 सालमा यहीँ सेवा गरेको। त्यहाँदेखि सेवा सुरु गरेको 2009 सालमा होली कन्भोकेसन, होली कन्भोकेसन त्यस्तो घटना भयो, त्यो योजना भयो होइन। त्यो परमेश्वरको योजना हो खासमा। मान्छे त्यही सियोनले यसो गऱ्यो उसो गऱ्यो घमण्डी आदि, वास्तवमा त्यो चाहिँ परमेश्वरको योजना। त्यो 24 जना जो आत्माहरू गएका छन्, अब त्यो आत्माहरू सबै गवाई छ, उहाँहरूको आफ्नो आफ्नो गवाई चाहिँ यहाँ उठ्नुको लागि चाहिँ होइन 24 जना। अनि 7 जना चाहिँ हामीले दफन गऱ्यौँ, अरू सबै आफ्नो घर लग्यो। 7वटा मण्डली होइन त नि, सियोनमा चाहिँ 7वटा मण्डलीको आत्माहरू दफन गरेका छौँ। प्रकाशको 1-2-3 हजारमा 7वटा मण्डली छैन, स्मरणा भन्ने फिलाडेल्फिया भन्ने छैन, हो त्योलाई हामीले इन्डिकेट गर्नुपर्छ। अनि अर्को 24 जना भने चाहिँ 12 के अरे पीडितहरू, 12 कुलहरू, उता प्रकाश 21-22 छैन होइन, 12मतीको ढोका, 12मतीको जग, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। 7 अनि 24 किन भयो भन्दा चाहिँ परमेश्वरको योजना त्योभित्र छ। त्यो घटनालाई म त कति भने प्रभु किन यस्तो भने, तर वास्तवमा पछि मेरो चित्त बुझाइदिनु भयो।
सबैजना गवाई सुन 7 मन्डली 24 त्यहाँ पढ भन्नुपर्छ त पढाखेरि त एकदम होली कन्भोकेसन भन्ने यस्तो पवित्र सेवा हो त्यो सेवा हुनको लागि सजिलो छैन हजुर राजेश भाइजीले दिनुभएको सेवा एउटा चाहिँ म मान्छु उहाँले दिनुभएको यो गर्नुपर्छ जीवनमा धरानमा गर्नुपर्छ भन्ने उहाँ फोर्स लाउने अनि त्यो भित्र त्यो छ है रहस्यमै कुरा हजुर एल्सादामा गएर मैले भने सिस्टरहरूलाई सब्जी काट्ने जन सेवामा हामी गयौँ होइन कुमार दिनमा त्यहाँ त हाम्रो पुरा बदनाम यस्तो थियो अरे उस्तो थियो अरे कि यस्तो भएर यस्तो भएको अरे कि पुलिसले पक्रिनुको भाग नो त्यो कुरा होइन दिदी बहिनी हो म भन्छु अलिकति मलाई शङ्का लागेको थियो क्या किन हामी विश्वासी पनि होसियार बोल्नु जान्दैनौँ न हामी है भाइ भाइको पाप ढाको भनेछ भाइ भाइको गल्तीलाई ढाको भनेछ होइन तर हामी चाहिँ उदाङ्ग पार्छौँ त्यो होइन यस्तो यस्तो सबै मैले त्यहाँ बताइदिएँ अनि त्यो 24 जना गवाईहरू मैले सुनेको थिएँ होइन बताइदिएँ ए त्यसो पो त्यस्तो हो नि कोही त्यस्तो हुन्छ नि विश्वासीहरू दिदीजीले त्यस्तो कुरा सुनेर तपाईँहरूले यो सेवाको विषयमा उल्टापाल्टा नगर्नुहोस् है दोषी हुनुहुन्छ है यद्यपि मेरो जीवनको भनेर मैले भनेको होइन कि तर वास्तविक कुरा मैले बुझेको छु र यो भन्दैछु तपाईँहरू त्यो नराम्रो सम्झिनुहोस् एकजनाको बिहा त्यो हो एउटा तम्बु चाहिँ त्यो हामीले निकालेन घाम हुन्छ भनेर त्यो मात्रै फरक हो हामीले कुक लाएको पनि थिएन मधेसीलाई पाल्टाङ्गु लाएको पनि होइन हामी नेपालीले गरेको तर रङ चाहिँ अलिकति के भयो भने हाम्रो चौडा बढायौँ 3 तला बनायौँ त्यसमा हाम्रो गल्ती छ मैले कति भने यो त्यस्तो यस्तो चौडा नबनाऊ तिमीहरूले त्यो 3 तला नबनाऊ न कुनै घटना किन सबैले देखिसकेको थिएँ मैले हाम्रो जीवनमा घटना हुने यो घटना हुने 2009 सालको घटनाको त मैले सपना देखेँ मैले मात्रै होइन पिटर कामल देखेको पर त्यो हाम्रो यशोदाले देखेको हरेकले देखेको रहेछ है त्यसले गर्दाखेरि मैले भने यो नबढाउनु है ठुलो नबनाउनु ठुलो भएपछि मान्छे धेरै बस्छ वेट बेसी हुन्छ रुबेन भाइलाई मैले श्रेणीमै सम्झाएको भाइ यो धेरै नफिजाउनु न यो बेसी चोरा नबनाउनु ठिक्कै ठिक्क बनाउनु भनेको है खै दिदी त्यसै गरिहाल्छ भन्नु भाइले होइन अनि त्यहाँदेखि यता बढाएको चाहिँ मैले उसलाई काट्नु लगाएँ हाम्रो पदमलाई यो काटिहाल्यो यो एकदम मैले मेरो अगाडि तैँले काटेँ यो चाहिँ हटाइहाल है यो भनेपछि साँच्चै त्योपट्टि हटाएर होइन नभए त्यो यताको पनि तान्थ्यो त्यसको उता गयो नि त सानो किचनतिर गयो त्यो छ नि नेभाराको रुख छैन पहिला ठुलो नेभाराको रुख त्यो रुखले यति राम्रो काम गर्यो त्यो रुखले सानो किचनको मान्छेलाई केही असर गर्नु पाएन त्यो उता ढल्केर गयो दिनमा पानी आएको थियो माटो गिलो भयो गर्मी यति साह्रो थियो हाम्रो सिस्टरहरू तालामा चढेर त बेसी माथि गइरहेछ वेट बेसी आएर चाहिँ छट्टै गएर चाहिँ त्यो रुखले चाहिँ कति वेट थामेन नानी है केही न केही रुखपातले पनि सेभ गर्छ क्या अनि त्यहाँदेखि अलिकति हामी टोइलेट दिदीबहिनी टोइलेट यस्तो बाढ लाग्छ त्यसमा पनि ठोक्यो त्यस्तो भएको पनि नाम अझै जान्थ्यो तर योजना चाहिँ 7 जनालाई यहाँ हामीले दफन गऱ्यौँ आज पनि सफा गरेर तल आएको छ उहाँहरूको त्यो च्यानमा सबै सफा गरेर अब आउँछ हेर्छ नि त आफ्नो मान्छेहरू गरेर आएको छ त्यहाँ 7 जना अरू बाहिर लगे जब 24 जना मात्रै गयो त्यसले गर्दा त्यस्तो छ क्या त्यो कहानी छ त्यस्तो हो गर्दाखेरि त अब गवाई त थुप्रै छ नि आशिष थुप्रै छ तर समयमा 1 घन्टादेखि 1.5 घन्टा पनि आँटिसक्यो त्यसले गर्दाखेरि अब मेरो घाँटीले पनि राम्रो हुँदैन है अनि अरू कुरा मैले त पहिला साँच्चै नै संसारमा त धेरै पाप गरी पठाएको के मैले धेरै पाप गरेको कारणले गर्दा म मरेको भए त नरक जान्थे रहेछु होइन तर परमेश्वरले चाहिँ मलाई है उत्पत्ति अघि नै संसारको उत्पत्ति अघि चुन्नु भएको कारणले गर्दा चाहिँ है आज परमेश्वर घरमा यसरी मैले यो वृद्ध अवस्था अब 70 पुगेँ होइन वृद्ध अवस्थामा है परमेश्वरको यस्तो कामहरू त्यो भन्दा म गर्नु त कराउँछु यिनीहरूलाई हकार्छु गालीको के भन्छु तर पनि मेरो भित्र के जोस छ भने मलाई मेरो प्रभुले कस्तो अवस्थामा होइन लाइन त गयो त्यसले गर्दाखेरि अब ठिकै त्यो जाओस् होइन त्यो गएको भएकोले चाहिँ नानी हो त्यो भएकोले गर्दा चाहिँ नि म अहिले मरिमोटेर सेवा गर्छु क्या नानी त्यो दिन र अहिलेको दिनको तुलना गर्दा नि म मरिमोटेर सेवा गर्छु हो सक्दिनँ घोडा दुख्छ ढाड दुख्छ है तर म 4 बजे उठेर बेलुका 10 बजेसम्म किन खट्छु त मलाई थाहा छ नि मेरो प्रभुले मलाई त्यो मृत्युमा लगेर
मर्नु दिनु भएन। एक त टिभीले मर्नु दिनु भएन, दोस्रो त पाप गरेर मर्नु दिनु भएन है, तेस्रो त म विश्वास नगरी भए पनि म मरे भए नरक जान्थेँ छैन। त्यस कारण म खट्छु। त्यसै कारण यो जग्गा जो प्रभुले दिनुभएको, मेरो केही घरबाट निस्केर नानी केही पनि थिएन, थोत्रे बक्सा थियो, 2-3 लुगा त केही थिएन। म नाङ्गो निस्केको नानी केही थिएन, सिर्फ खाली लाउने लुगा अनि 1-2 लुगा अनि एउटा थोत्रे बक्सा एउटा पङ्खा थियो। गर्मी हुन्छ र घरदेखि निस्किँदाखेरि। तर प्रभुले अहिले हेर्नु त कहाँ पढाउनु भयो। मैले माग्नु पर्दैन है, खोज्नु पर्दैन है, प्रभुले जुटाइदिनु सबै कुराहरू। प्रभु मलाई दिनुहोस् म भन्दिनँ पैसाहरूमा, तर उहाँले जुटाइदिनुहुन्छ। यो चाहिँ माग्छु, प्रभु म कसरी जान्छु तपाईँमा, मलाई तयारी गर्नुहोस्, ताकि म फेरि पछि गएर बुढेसकालमा चाहिँ 10 जनाले मलाई साह्रो नपरोस् है। हुन त म राम्रो त छुइनँ, मेरो बोली राम्रो छैन, मेरो अनुहार राम्रो छैन, सेवा गरेर पनि खास मेरो राम्रो छैन, तर तपाईँ र मेरो जो सम्बन्ध छ, मैले जो माग्छु, मृत्युको दिनमा मलाई कसरी तपाईँ लानुपर्छ त्यो तपाईँको हातमा छ भनेर भन्छु होइन। पैसा रुपियाँ माग्दिनँ, तर कहाँबाट आउँछ। दानियल भाइले 7,000 पठाएछ पोहोर परार माथि हामी दानीले के छ क्या त नि कमला दिदीलाई दिनु है भने 7,000 पठाइदिएछ क्या। अनि म यस्तो लाग्यो कि त्यो 7,000 मेरो लागि 7 लाख जस्तो भयो। किन पैसा त मेरो थियो नै थियो, तर प्रेमको साथले 1 रुपियाँ पठाउनु कति महत्त्व हुन्छ नानी। अनि म डम्बर अस्ति डम्बरी भाइ दानियल केसीले मलाई 7,000 पठाएको, म बिर्सिदिनँ है भनेको थियो, त्यसले भनेको भनेन है, सम्झना आउँछ। त्यस्तो क्या, नभए केही थिएन, सुकुम्बासी थिएन नानी, जग्गा थियो थिएन, थिएन। अहिले थियो नि त लुगा त युकेबाट आउने हङकङ बनाउन ल्याइदिन्छ नि, पैसा त्यस्तै, लुगा त्यस्तै है, पशु त नल्याऊ बचबाल त। अब मलाई लुगा नल्याऊ है, पशु त मलाई भयो। म धेरै लुगा राखेर के गर्नु, बाँड्नु त बाँड्छु, म पाहाड जान्छु त लगिदिन्छु, उता जान्छु लगिदिन्छु होइन, दिन्छु सबैलाई दिन्छु, राख्दिनँ। तर अब कतिवटा मन नपर्ने हुन्छ नि, रङ मन पर्दा के हुँदैन, नल्याऊ ल साथीभाइ हो, पर्दैन भन्छु। अनि उसले लुगा ल्याइदिँदैन, बरु 2,000 दिन्छ, 3,000 दिन्छ, 1,000 दिन्छ। यो भन्यो भने भेटी पनि जान्छ, म खान्छु पनि, गरिब दुःखलाई म दिन्छु पनि। तर लुगा बेसी ल्याएर मैले कुहाएर राख्नु छैन भनेर साथीहरूलाई भन्छु है। अहिले त प्रशस्त है। अनि फेरि त्यो खानेकुरा पकाएपछि थोरै छ भने त बाँड्दिनँ, धेरै छ भने तै खाले आइज भने, अर्को काली आइज भने बाँडे दिएको देखेँ। त्यही भएर यिनीहरूले मलाई माया गर्छ क्या। नदिँदै भने त मलाई माया त 2-8 गर्दैन त क्या, लु राखेँ बेटी। हुन्छ त यहाँहरूले सुनिहाल्नुभयो उहाँको दिदीको कसरी चाहिँ आज परमेश्वरको इच्छा योजना, यहाँ मर्नु चाहेर पनि 3 चोटि मर्नु चाहेर पनि योजना को अनुसार नभएको यहाँको गवाईको कारणले यहाँको आशिषित जीवन होस् भन्दै। हुन्छ त दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो बेथेल युथको तर्फबाट तपाईँलाई धन्यवाद साथ। जय मसी। जय मसी, जय मसी। थ्याङ्क यू दिदी।